1 घण्टामा जति सकिन्छ त्यति मात्रै पढाउन सकिन्छ, हामीलाई म्यानेजमेन्टले त्यही अर्डर गरेको छ र त्यही अनुसार हामी हिँड्नुपर्छ। त्यसकारण आज जे पढाइरहेछ त्यसलाई क्लियरली बुझिदिनु हुन हामीले तपाईलाई एडभाइस या रिक्वेस्ट जे भनौँ त्यो गरिरहेछ। अब एक्स देखि वाई सम्मको जुन यो फर्किने जुन छ यति पोइन्ट जुन छ यो यति वाई देखि एक्स सम्ममा, त्यो पोइन्टलाई एक्स देखि वाई सम्मको रेन्जलाई के भन्छ अरे प्रोपोर्सनल लिमिट। प्रोपोर्सनल लिमिट। र यो जेड भन्ने पोइन्टलाई के भन्छ अरे इलास्टिक लिमिट। इलास्टिक लिमिट। सो जहिले पनि हुक्सले डिफाइन गर्दाखेरि के गर्छ भने रिलेसन जुन देख्नु भएको छ फोर्स डाइरेक्टली प्रोपोर्सनल टु इलोंगेसन भन्नुको मतलब यो रिस्टोरिङ फोर्स हो। यदि यसैलाई हामी फोर्स इज इक्वल टु माइनस केई लेख्छौं, याद गर्नुभयो र जति बेला यसलाई एरियाले डिभाइड गरेर यसैमा हामी के निकाल्छौं फेरि स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु के निकाल्छौं भने स्ट्रेन निकाल्छौं भने त्यति बेला यो जुन हुक्स लको रुल छ त्यो चाहिँ के छ अरे प्रोपोर्सनल लिमिटमा मात्रै काम गर्छ यो, र यो इलास्टिक रेन्ज भित्र पर्यो, इलास्टिक लिमिट भित्र पर्यो। त्यसकारण विथिन इलास्टिक लिमिटमा मात्रै के हुन्छ अरे हुक्स ल डिफाइन हुन्छ डियर स्टुडेन्ट्स। सो यसबाट हामी अगाडि बढ्नु पर्यो भने यहाँ हेर्नुस् त, ध्यान दिनुस् त, अनि त्यसपछि म फेरि फर्केर आउँछु। A body is said to be perfectly elastic when it regains its original shape and size completely after the removal of the deforming force। त्यति बेला हामी त्यस्तो बडीलाई के भन्छौं अरे पर्फेक्टली इलास्टिक बडी भन्छौं। र प्र्याक्टिकलमा हेर्दाखेरि संसारमा कुनै पनि बडी पर्फेक्टली इलास्टिक छैन। तर एक्जाम्पलको लागि नियरेस्ट भ्यालु लिनु पर्यो भने क्वार्ट्ज फाइबर, फोस्फर, ब्रोन्ज आर के अरे बेस्ट इलास्टिक। त्यस्तै a body is said to be perfectly plastic when it does not regain its original shape and size at all। The actual behavior of the body is lies between these two extreme limits। भन्नुको मतलब के हो भनेदेखि यति बेला जुन बडी फर्किदैन, ध्यान दिनुभयो होला कि बाटोमा तपाईको खुट्टाले यदि हिलोलाई खिच्यो भने त्यो हिलो कसैलाई छ्याप्यो भने त्यो तपाई त्यहाँबाट गइसके पनि त्यो मान्छेको जिउमा जुन हिलो लागेछ त्यो फर्केर आउँछ। तपाईले मैनबत्ती घरमा बाल्नुभयो र त्यो मैनबत्ती बालिसकेपछि त्यो मैनबत्ती फेरि आफ्नै ठाउँमा फर्किन्छ त? फर्किदैन नि त। भनेपछि त्यस्तो एक्जाम्पललाई हामी के भन्छौं डियर स्टुडेन्ट्स? त्यस्तो बडीलाई हामी के भन्छौं भनेदेखि पर्फेक्टली प्लास्टिक अथवा बेस्ट प्लास्टिक भन्छौं। र यसको बेस्ट एक्जाम्पल हेर्नुस् त, मड छ, हिलो, वक्स, यिनीहरू बेस्ट प्लास्टिक हो। र संसारमा जुनसुकै बडीहरू पनि यो बेस्ट इलास्टिक र बेस्ट प्लास्टिकको के हुन्छ अरे बिचमा पर्छ। सो एक्चुअल बिहेभियर जुन बडीहरूको छ यो बडी कसको अरे मेटेरियल जुन मेटेरियलले बनाएको छ त्यो मेटेरियल। सो मेटेरियल, यो मेटेरियलको प्रोपर्टीलाई हामी के भन्छौं भने इलास्टिसिटी प्रोपर्टी, दैट इज एडजेक्टिभ। अब अगाडि बढौं। अनि हुक्स लको कुरा जुन गर्नुभयो विथिन इलास्टिक लिमिट स्ट्रेन इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेस। र तपाई हामी बुझ्दाखेरि यसलाई स्ट्रेस लेखौं र यसलाई के लेखौं स्ट्रेन लेखौं, स्ट्रेन। सो स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन भयो भने यति बेला विथिन इलास्टिक लिमिटमा त्यति बेला स्ट्रेस इक्वल्स टु इलास्टिसिटी। र यो इलास्टिक जुन छ कोएफिसिएन्ट अफ इलास्टिसिटी हो, कोएफिसिएन्ट अफ इलास्टिसिटी हो। र कोएफिसिएन्ट इलास्टिसिटीलाई हामी मोडुलस अफ इलास्टिसिटी भन्छौं, मोडुलस अफ इलास्टिसिटी। र यति बेला डियर स्टुडेन्ट्स इलास्टिसिटी इक्वल्स टु के आउँछ स्ट्रेस बाइ के आउँछ स्ट्रेन। अब यसबाट क्वेशन आउँछ, इफ स्ट्रेस इज डबल then modulus of elasticity increases। अनिताले भन्छ increases, विनीताले भन्छ decreases, चम्पाले भन्छ remains constant, constant, डोलीले भन्छ नन। कुन हो आन्सर भन्नुस् त?
सो यहाँबाट हेर्नुस् त डियर स्टुडेन्ट्स, स्ट्रेस इज डबल भनेको छ भने यसलाई 2 टाइम्सले बढायो भने यो रुलमा यो 2 टाइम्सले बढ्यो भने यो पनि त 2 टाइम्सले बढ्छ। भन्नुको मतलब यो 2 टाइम्सले बढायो भने यो पनि त 2 टाइम्सले बढ्छ। सो यो र यो त काट्यो हो, काटेपछि यसलाई के फरक पर्यो त? केही फरक परेन। सो यो के हुन्छ अरे रिमेन्स कन्स्टेन्ट र इलास्टिसिटी अर मोडुलस अफ इलास्टिसिटी के हुन्छ भने डिपेन्ड्स अपन नेचर अफ मटेरियल, डिपेन्ड्स अपन नेचर अफ द मटेरियल, मटेरियल को नेचरमा डिपेन्ड गर्छ डियर स्टुडेन्ट्स। यो धेरै पटक सोधेको क्वेशन हो। त्यसपछि मोडुलस अफ इलास्टिसिटीमा जाँदा इलास्टिसिटीको 3 वटा टाइप छ। यंग्स मोडुलस, इट इज द रेशियो अफ टेन्साइल स्ट्रेस टु लंगिट्युडिनल स्ट्रेन। सो y इज इक्वल टु के लेख्यो भने टेन्साइल स्ट्रेस भनेको फोर्स परपेंडिकुलर बाइ एरिया हो डियर स्टुडेन्ट्स। यो भनेको फोर्स परपेंडिकुलर लाग्नु पर्यो सर्फेससँग र लंगिट्युडिनल स्ट्रेन भनेको लेन्थमा चेन्ज ल्याउनु पर्यो। सो लेन्थमा चेन्ज आउँदा dl बाइ l पनि लेख्छौं हामी। सो यसबाट हेर्दा डियर स्टुडेन्ट्स f परपेंडिकुलर छ, f परपेंडिकुलर छ, परपेंडिकुलर बाइ एरिया इन्टु लेन्थ बाइ चेन्ज इन लेन्थ र चेन्ज इन लेन्थलाई नै हामी इलोंगेसन भन्छौं। सो y इज इक्वल टु f l बाइ a लेख्छौं र कुनै पनि मेटेरियलको लागि यो कन्स्टेन्ट छ भने डियर स्टुडेन्ट्स त्यतिबेला y इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ रे इलोंगेसन। सो यस्तो केसमा तपाई हामीले यो रिलेसन थाहा पाइराख्नु पर्छ। यदि जसको इलोंगेसन धेरै छ त्यसको इलास्टिसिटी थोरै छ, त्यसकारण हामीले पढेको पाइया छ स्टील इज मोर इलास्टिक देन रबर। र यो केसमा डियर स्टुडेन्ट्स इलोंगेसन अफ रबर, यो केसमा इलोंगेसन अफ रबर ग्रेटर देन इलोंगेसन अफ स्टील छ डियर स्टुडेन्ट्स। त्यसकारण यसको इलास्टिसिटी के हुन्छ रे, ध्यान दिनु होला, लेस हुन्छ स्टील भन्दा। सो यसैलाई हामी लेख्दा के लेख्छौं, इलास्टिसिटी अफ स्टील ग्रेटर देन इलास्टिसिटी अफ रबर। ब्याक स्लाइड देखाइदिनु ल, चाँडै गर्नुस्, चाँडै स्क्रिनशट लिनु होला। लिइसक्नुभयो? त्यसपछि अब हेर्नुस् त डियर स्टुडेन्ट्स, यो रिलेसनबाट हामीले जति बेला इलोंगेसन यसमा इफ इलोंगेसन यो रिलेसनमा इफ इलोंगेसन 0 भयो भने यति बेला यंग्स मोडुलस कति हुन्छ? ध्यान दिनुस् त 0, समथिङ बाइ 0 के हो त? इन्फिनिटी। एन्ड इलोंगेसन इज इक्वल टु इन्फिनिटी भयो भने त्यति बेला इलास्टिक यंग्स मोडुलस कति हुन्छ डियर स्टुडेन्ट्स? 0। सो यो पोइन्ट चाहिँ भेरी भेरी नोटिसेबल छ र यसको लागि म ब्याक स्लाइडहरुमा जान्छु डियर स्टुडेन्ट्स। सो ध्यान दिनु होला, म कहाँ ब्याक स्लाइडमा जाँदैछु एकदम क्लियर हुनु होला। जति बेला परफेक्टली इलास्टिक बडी हुन्छ डियर स्टुडेन्ट्स त्यति बेला इलोंगेसन के हुन्छ रे? 0 र यसको इलास्टिसिटी कति हुन्छ रे? इन्फिनिटी हो। र जति बेला परफेक्टली प्लास्टिक बडी हुन्छ डियर स्टुडेन्ट्स त्यति बेला यसको इलोंगेसन कति हुन्छ? इन्फिनिटी र इलास्टिसिटी कति हुन्छ डियर स्टुडेन्ट्स? कति हुन्छ? 0। सो यंग्स मोडुलस भनेकै इलास्टिसिटी हो, यंग्स मोडुलस भनेकै इलास्टिसिटी हो, किनकि यो इलास्टिसिटीको टाइप हो डियर स्टुडेन्ट्स। त्यसपछि जाउँ डियर स्टुडेन्ट्स, रिजिड बडीमा पनि इलोंगेसन के हुन्छ डियर स्टुडेन्ट्स? 0। रिजिड बडीमा पनि इलोंगेसन के हुन्छ डियर स्टुडेन्ट्स? 0। त्यति बेला देन के हुन्छ भन्देखि इलास्टिसिटी कति हुन्छ रे? इन्फिनिटी। यो पनि सोधेको पाइएको छ। र यो भन्दा पछाडीको हामीले यो टर्महरु बुझाएको कि जसले गर्दा इलास्टिसिटी क्लियर हुन्छ। अब हामी अगाडि बढ्दै छौं। अगाडि बढ्ने क्रममा हेर्नुस् त, यंग्स मोडुलस फर परफेक्ट इलास्टिक बडी के हुन्छ रे? इन्फिनिटी। भर्खर कुरा गर्यो हामी
यंग्स मोडुलस फर परफेक्ट प्लास्टिक बडी 0 हुन्छ। यंग्स मोडुलस फर मेटल अहिलेसम्म हेर्दाखेरि सबभन्दा बढी छ र त्यसको अर्डर 10 टु द पावर 11 छ डियर स्टुडेन्ट्स। यो सम्झिदिनु होला मेटलको केसमा। अनि यंग्स मोडुलस इज ओन्ली डिफाइन्ड फर सोलिड अनि यंग्स मोडुलस मेजर द एक्सटेन्सिबिलिटी भनेको चेन्ज इन लेन्थ जुन देखेका छौँ र यो भन्दा अगाडि यंग्स मोडुलस फर पर्फेक्टली इलास्टिक बडी यसरी क्वेशन आएको छ डियर स्टुडेन्ट्स। सो यहाँ आन्सर के होला पर्फेक्टली इलास्टिक बडी को लागि इलोंगेसन 0 हुन्छ र यति बेला यंग्स मोडुलस कति हुन्छ इन्फिनिटी किनकि हामी रिलेसन y इक्वल टु FL बाइ AE पढेको र यो 0 भएपछि यो के हुन्छ इन्फिनिटी। सो यसरी क्वेशन आउँछ सजिलै क्वेशनहरु आउँछ ध्यान दिनु होला। अब क्वेशन सोध्छ with rise of temperature the Young's modulus के होला। सो ध्यान दिनुस् त rise of temperature टेम्परेचर इन्क्रिज भयो भने टेम्परेचर इन्क्रिज को मतलब राइजेस भयो भने के हुन्छ देखि डियर स्टुडेन्ट्स एक्सपान्सन और एक्सटेन्सन और चेन्ज इन लेन्थ हुन्छ इलोंगेसन के हुन्छ इन्क्रिजेस। त्यसैलाई हामी चेन्ज इन लेन्थ पनि भन्छौं डियर स्टुडेन्ट्स यो पनि इन्क्रिजेस र यो इन्क्रिजेस भयो भने डियर स्टुडेन्ट्स यो के हुन्छ यंग्स मोडुलस के हुन्छ डिक्रिजेस किन यंग्स मोडुलस इन्भर्सली प्रोपोर्शनल टु के छ इलोंगेसन कुन रिलेसनबाट y इज इक्वल टु FL बाइ AE बाट यो रिलेसनमा यो के छ कन्स्टेन्ट छ भने त्यति बेला यो रिलेसन आउँछ एन्ड भाइस वर्सा हुन्छ डियर स्टुडेन्ट्स। सो यहाँको आन्सरमा टेम्परेचर बढायो भने इलोंगेसन बढ्यो भने इलास्टिसिटी के हुन्छ रे डिक्रिजेस। सो हाम्रो आन्सर के हुन्छ रे डिक्रिजेस। यो कति बेला टेम्परेचर डिक्रिजेस भयो भने इन्क्रिजेस हुन्छ यो पनि लेखिराख्नुस् तपाईलाई कन्फ्युज नहोला। रिमाइन्स अनचेन्ज त यो हुँदै हुन्न चेन्ज इरेक्टिकली भन्नै सक्दैन त्यस्तो हुँदैन इलास्टिक बडीमा। त्यसपछि अगाडि बढौं डियर स्टुडेन्ट्स कस्तो क्वेशन आउँछ अब बल्क मोडुलस को इट इज द रेशियो अफ भोल्युमेट्रिक स्टेज टु भोल्युम एक्सटेन्ड। यस्तो बेलामा डियर स्टुडेन्ट्स तपाई हामी के गरौँ भने यो चाहिँ सी को लेभल लियो अझै धेरै कुरा बुझिन्छ। यो चाहिँ फ्री सर्फेस हो फ्री सर्फेस र फ्री सर्फेस भनेकै के हो रे सी लेभल और ओसन लेभल र यो भन्दा डेप्थमा हामी गयो भने मानौ एच डेप्थमा गयो भने डियर स्टुडेन्ट्स वाटरको डेन्सिटी रो हुन्छ र त्यति बेला कुनै पनि बललाई हामीले यसरी तल लग्यो यसरी बल लाग्दाखेरि यो बल सानो थियो डियर स्टुडेन्ट तर हामी हेर्दा ठुलो बनायो म्याग्निफाई गरेर भनेपछि अब यो प्रेसरले गर्दा यहाँ के हुन्छ भनेदेखि एच ले गर्दा प्रेसर क्रिएट हुन्छ र त्यो प्रेसर कति हुन्छ नि एच रो जी हुन्छ र यो एच रो जी ले गर्दा के आउँछ प्रेसरले गर्दा के आउँछ भनेदेखि ध्यान दिउँ त अलिकति यो यसले गर्दा यो यहाँ गयो भने टेन्जेन्ट तान्यो भने के आउँछ भनेदेखि यहाँ प्रेसर अप्लाई हुन्छ र यो प्रेसर अप्लाई हुँदाखेरि के प्रेसर हुन्छ भने एच रो जी र यो एच रो जी के को टर्म्समा हुन्छ परपेन्डिकुलर फोर्स बाइ एरिया र यो टेन्जेन्टमा परपेन्डिकुलर लागिरहेछ भने त्यति बेला यो एरिया भनेको के हो डियर स्टुडेन्ट टोटल सर्फेस एरिया र टोटल सर्फेस एरिया को मतलब भन्नुको मतलब यहाँ मात्रै प्रेसर लागेको होइन यहाँ पनि लागेको छ टेन्जेन्सियली यहाँ पनि लागेको छ टेन्जेन्सियली र यहाँ पनि लागेको छ टेन्जेन्सियली चारैतिरबाट प्रेसर लाग्छ टोटल सर्फेस एरिया भएकोले। सो टोटल सर्फेस एरियामा लाग्ने भएको डियर स्टुडेन्ट्स यसको भोल्युममा के आउँछ चेन्ज आउँछ। पहिलाको भोल्युम v छ डेन्सिटी रो भनिसके इक्वल थियो सर्फेसमा त्यसपछि तल लग्यौं तल लग्दाखेरि डेन्सिटी रो छ र यसको मास m छ र यति बेला मास के हुन्छ डियर स्टुडेन्ट्स के हुन्छ भने निकाल्नु पर्यो भने कन्स्ट्यान्ट हुन्छ मास र त्यति बेला यो जुन स्पेस आयो भित्रको यो चाहिँ क्याभिटी या के सरी यो चाहिँ खुम्चियो कन्स्ट्रक्सन भयो कन्स्ट्रक्सन भनेको कम्प्रेसनले गर्दा र त्यति बेला यो चेन्ज आयो भने चेन्ज इन भोल्युम नेगेटिभ हुन्छ तर डेन्सिटी के हुन्छ नि डियर स्टुडेन्ट्स यति बेला चेन्ज जुन डेन्सिटीमा चेन्ज आउँछ त्यो पोजिटिभ हुन्छ र यति बेला म अझै एउटा कुरा डिफाइन गर्न चाहन्छु मास इज इक्वल टु भोल्युम इन्टु डेन्सिटी हुन्छ भनेदेखि यसलाई हामी डिफरेन्सिएसन गरेर लगायथिम लिएर काम गर्यौं भने त्यति बेला चेन्ज इन
मास इज इक्वल टु हामीले प्रोडक्ट रुलबाट गर्ने हो भने चेन्ज इन मास बाई मास लियो भने सरी ठिकै छ मास लियो भने डियर स्टुडेन्ट्स यो के हुन्छ चेन्ज इन भोल्युम बाई भोल्युम प्लस चेन्ज इन डेन्सिटी बाई के हुन्छ डेन्सिटी र जति बेला यो मास कन्स्ट्यान्ट छ डियर स्टुडेन्ट्स त्यति बेला यो के हुन्छ जेरो त भनेपछि अब हेर्नुस् त चेन्ज इन भोल्युम बाई भोल्युम इक्वल्स टु के आयो चेन्ज इन डेन्सिटी बाई के आयो डेन्सिटी आयो यो रिलेसन थाहा पाइराख्नु पर्यो न्युमेरिकल गर्दा सो अब डियर स्टुडेन्ट्स भन्नुस् त यो बल्क मोडुलस हामी डिफाइन गर्नुपर्ने बल्क मोडुलस इज इक्वल टु कति भयो त बल्क मोडुलस इज इक्वल टु भोल्युमेट्रिक स्ट्रेस भनेको परपेन्डिकुलर फोर्स बाई के हो एरिया सो यसलाई हामी फोर्स बाई एरिया लेखौं सिम्पली अनि भोल्युमेट्रिक स्ट्रेन भनेको चेन्ज इन भोल्युम बाई के हो ओरिजिनल भोल्युम अथवा चेन्ज इन डेन्सिटी बाई के हो डेन्सिटी सो हामी पहिला चेन्ज इन भोल्युम बाई भोल्युम लेखौं डियर स्टुडेन्ट्स र यसलाई हामी स्ट्यान्डर्डमा के भन्यौ प्रेसर अनि त्यसपछि बल्क मोडुलस इज इक्वल टु प्रेसर लेख्न पाउँछौ र यसलाई हामी चेन्ज इन डेन्सिटी बाई डेन्सिटी लेख्छौं डियर स्टुडेन्ट्स सो अब हेर्नुस् त प्रेसरको प्रेसर भयो र माथि के भयो रो भनेपछि अब प्रेसर बाई के आयो रे चेन्ज इन डेन्सिटी बाई के आयो डेन्सिटी आयो डियर स्टुडेन्ट्स र यति बेला प्रेसरको फर्मुला रो एच रो जी लेख्ने हो भने त्यति बेला बल्क मोडुलस कति हुन्छ डियर स्टुडेन्ट्स ध्यान दिएर हेर्नु होला एच जी को जी यो माथि गयो भने रो ए स्क्वायर जी बाई कति हुन्छ रे चेन्ज इन डेन्सिटी यो रिलेसन पनि इम्पोर्टेन्ट छ डियर स्टुडेन्ट्स अनि यसैमा एउटा कुरा फेरि याद राख्नु होला डियर स्टुडेन्ट्स कम्प्रेसिबिलिटी भनेको रेसिप्रोकल अफ बल्क मोडुलस हो र जति बेला बल्क मोडुलस के हुन्छ रे 0 हुन्छ त्यति बेला यो इन्फिनिटी हुन्छ डियर स्टुडेन्ट्स याद गर्नु होला यो स्क्रिनशट लिदिनुस् त प्लिज समुद्रको तल गयो भने डेन्सिटी चेन्ज हुन्छ र जति जति मो डेप्थमा गयो डियर स्टुडेन्ट्स प्रेसर इज इक्वल टु के हुन्छ भने एच रो जी त जति जति तल गयो डेन्सिटी के हुन्छ रे बढ्दै जान्छ डियर स्टुडेन्ट्स किन तपाई हामीले अस्तिकै क्लासमा भन्यौ जति जति यो कुनै बिकर या ओसन पनि त भेसलै हो त भेसल हेर्दाखेरि के देखिन्छ भने जुन यो तलको लेयर छ यो तलको लेयर छ यसको डेन्सिटी मैले रो 1 माने र यो माथिको लेयरको डेन्सिटी रो 2 माने भने रो 1 ग्रेटर देन रो 2 हुन्छ र यसलाई कम्प्रेस गर्छ प्रेसर डेप्थ अनुसार बढ्दै जान्छ प्रेसर डेप्थ अनुसार भयो भने खुम्चियो भने डेन्सिटी बढ्ने हैन भने सो भोल्युम डिक्रिज भयो भने प्रकाश जी पहिला यो स्क्रिनशट लिइहाल्नु होला है प्लिज अहिले म फेरि रिभिजन गर्छु बरु स्क्रिनशटको लागि अहिले पढौं है यो स्क्रिनशट ब्याक भन्दा भन्दै टाइम पास हुन्छ डियर स्टुडेन्ट्स अन्यथा नलिनुस् किन हुँदैन मेटेरियलको संसारमा कुनै पनि मेटेरियल पर्फेक्टली के छ रे रिजिड छैन नि त त्यसलाई चारैतिरबाट प्रेसराइज गर्ने हो भने त्यो मेटेरियलको चेन्ज हुन्न तपाईले सुनलाई हान्नु भयो भने अलि न अलि त चेन्ज आउँछ तर त्यसलाई हामी नेग्लेक्ट गरेको छ त्यहाँ टेम्परेचर केही न केही बढिरहेको हुन्छ नि टेम्परेचर रिलेटेड हो डेन्सिटी सो धेरै त्यसलाई कुरा बढाएर गर्नु भएन जति हामी बुझ्ने छौं त्यो एक्सेप्सन केसहरु ल्याएर टाउको दुखाउनु हुन्न फिजिक्समा जति क्वेशन सोध्या छ त्यसैमा डिपेन्ड हुने हो जब एक्सेप्सनको कुरा गर्यो तपाईले क्वेशनको आन्सर अब्जेक्टिभमा दिएछ भने तपाईलाई आफै थाहा हुनुपर्छ थाहा भइहाल्छ कि एक्सेप्सन केस सोध्या ल तपाईले स्क्रिनशट लिदिनु फटाफट ल फटाफट लिदिनु है अब म रिपिट गर्दिन एकचोटी गरिहाले यो टाइम पास गर्ने काम भयो र 6 नम्बरको अगाडि बढौं अब अगाडि बढ्दै छु म यति कुरा जानिसकेपछि डियर स्टुडेन्ट्स अब बल्क मोडुलसको प्रोपर्टीहरु के हो ध्यान दिन हेर्नु होला बल्क मोडुलसको प्रोपर्टीमा हेर्दाखेरि एउटा कुरा याद राख्नु होला यो बल्क मोडुलसमा बल्क मोडुलस सोलिडको लागि लिक्विडको लागि र ग्यास तीनटैको लागि अनि यसमा हेर्दा डियर स्टुडेन्ट्स सोलिड लिक्विड ग्यासमा हेर्दाखेरि के देखिन्छ भने एकदम राम्ररी क्लियरली छर्लङ्ग हेर्नु होला
bulk modulus of solid greater than bulk modulus of liquid greater than bulk modulus of gas हुन्छ। यो कुरा याद राख्नु होला। अगाडि बढे। अगाडि बढ्ने क्रममा एउटा कुरा म अझै तपाईहरुलाई भन्दैछु डियर स्टुडेन्ट्स, बल्क मोडुलसको यसको टाइपमा जाँदा हामी साउन्ड भन्नेमा पढ्दा न्युटन्स ल र न्युटन्स ल साउन्डमा साउन्डको भेलोसिटीमा न्युटन्समा पनि हामी के देख्यौ भनेदेखि त्यति बेला बल्क मोडुलस के सँग इक्वल छ प्रेसरसँग। सो साउन्ड आइसोथर्मल, यो टेम्परेचर कन्स्ट्यान्ट छ न्युटन्सको अनुसार। आइसोथर्मल भनेको यति बेला टेम्परेचर के छ रे कन्स्ट्यान्ट। टेम्परेचर कन्स्ट्यान्ट भयो भने डियर स्टुडेन्ट्स आइसोथर्मल हुन्छ र भेलोसिटी हामीले बल्क मोडुलस बाइ रो लेख्नुको सट्टा के लेख्छौं त्यति बेला p बाइ रो लेख्छौं। हामीले रङ मान्यो र त्यसपछि हाम्रो अर्को टाइपमा हेर्दा डियर स्टुडेन्ट्स छ ल्याप्लेक्स करेक्सन एडियाब्याटिक, जसलाई हामी ल्याप्लेक्स करेक्सन भनेको थियो। ल्याप्लेस करेक्सन र यो करेक्सनमा भने यो न्युटन्सले निकालेको मिलेन भने त्यति बेला एडियाब्याटिक भन्नुभयो उहाँले। र एडियाब्याटिक भन्दाखेरि बल्क मोडुलस इक्वल टु एडियाब्याटिकमा के भन्नुभयो उहाँले गामा p हुन्छ। त्यति बेला भेलोसिटी अफ साउन्ड हेर्नु भयो होला। बल्क मोडुलसको ठाउँमा यो बल्कको ठाउँमा के राखेर गामा p बाइ रो राखेर निकाले हो। र यति बेला हामीलाई डियर स्टुडेन्ट्स दुईटैको रेशियो पनि सोध्न सक्छ जाँचमा। के सोध्न सक्छ भनेदेखि दुईटैको रेशियो पनि सोध्न सक्छ। बल्क आइसो बाइ बल्क एडियाब्याटिकको रेशियो सोध्यो भने यसको आन्सर के होला भन्नुस् त। यो p भयो, यो के भयो गामा p भयो भनेपछि आन्सर के आउँछ 1 बाइ गामा। त्यसरी सिम्पल कुराहरु सोध्छ डियर स्टुडेन्ट्स। अलिकति ध्यान दिएर केयर भएर पढ्नु पर्ने हुन्छ हामी। अब हेर्नुस् त क्वेशन कस्तो आउँदै रहेछ न्युमेरिकल टाइपमा। बल्क मोडुलस अफ वाटर इज 2 * 10 to power 9 Newton by meter square. The change in pressure required to increase the density of water by 0.1%. So हेर्नुस् है डेन्सिटी मा इन्क्रिज भइरहेछ। सो डेन्सिटी मा इन्क्रिज भयो भने सबभन्दा पहिले हामीलाई डिरेसन बल्क मोडुलस बाट के निकाल्न भनिरहेछ हामीलाई चेन्ज इन प्रेसर। सो बल्क मोडुलस को फर्मुला हामीले प्रेसर बाइ के पढ्यौं चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी पढ्यौं। सो हामीलाई के निकाल्न चेन्ज इन प्रेसर। सो यो चेन्ज इन प्रेसर निकाल्दा डियर स्टुडेन्ट्स कति हुन्छ भने बल्क मोडुलस इन्टु कति हुन्छ चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी। सो चेन्ज इन डेन्सिटी 0.1 बाइ कति हुन्छ अरे 100 र यो डेसिमल उडायो भने कति हुन्छ 1000। सो अब बल्क मोडुलस हाम्रो कति छ डियर स्टुडेन्ट 2 * 10 to power 9 छ र चेन्ज इन डेन्सिटी हाम्रो कति छ 1 बाइ यसलाई हामी लेख्यो भने 10 to the power 3 हो। सो 10 to the power 3 लेख्यो भने डियर स्टुडेन्ट्स माथि गयो भने माइनस हुन्छ। सो 2 to the power कति हुन्छ अरे 9 minus 9 minus 3 गरे भने यसको आन्सर कति हुन्छ 6। सो हाम्रो आन्सर 2 * 10 to the power कति हुन्छ 6 र प्रेसरको युनिट न्युटन बाइ मिटर स्क्वायर छ भने मिलाछ कि छैन चेक गर्नुस्। अब कतिको मिलिरहेछ मिलिरहेछ सी। सो न्युमेरिकल गर्दा जहिले पनि सबभन्दा पहिले तपाई युनिट टेस्ट गर्नु होला। युनिट सेम छ कि छैन। अब यस 10 भनेको युनिटलेस छ, यस टेस्ट भनेको के छ रे इलास्टिसिटी को जे युनिट छ त्यही युनिट हुन्छ, प्रेसर को जे युनिट छ त्यही युनिट हुन्छ, डाइमेन्सन फर्मुला कोएफिसिएन्ट अफ इलास्टिसिटी को जे छ त्यही स्ट्रेस को हुन्छ, त्यही के को हुन्छ रे प्रेसर को हुन्छ। र अर्को कुरा मलाई एउटा कुरा तपाईलाई डिफरेन्स छुट्याइनु प्रेसर र स्ट्रेसमा। तपाई गालामा यसरी परपेन्डिकुलरली हान्नुभयो भने नङले घोप्यो, घोपेपछि दुख्छ भनेपछि परपेन्डिकुलर लाग्ने पर युनिट एरियामा फोर्स परपेन्डिकुलर टु पर युनिट एरिया लाग्यो भने स्ट्रेस पनि भन्छौं डियर स्टुडेन्ट्स। बट स्ट्रेस लेख्नु पर्यो भने हामी के लेख्न सक्छौं भनेदेखि फोर्स परपेन्डिकुलर टु एरिया पनि लेख्छौं र कुनै कुनै बेला यसलाई हामी प्यारलल फोर्स बाइ एरिया पनि लेख्छौं डियर स्टुडेन्ट्स। यसको एक्जाम्पल बेस्ट एक्जाम्पल हामी अहिले शियर मोडुलसमा दिउँला। सो स्ट्रेसमा प्यारलल हुन पनि सक्छ सर्फेससँग अथवा परपेन्डिकुलर पनि हुन सक्छ, तर प्रेसरमा जहिले पनि परपेन्डिकुलर हुन्छ अलवेज। क्लियर भयो? अगाडि बढौं।
ओके सो यसरी हामी अगाडि बढ्छौँ अब डियर स्टुडेन्ट्स शियर मोडुलस हेर्दा इट इज द रेसियो अफ टेन्जेन्शियल स्ट्रेस टु शियरिङ स्ट्रेसको कुरा गर्ने हो भने डियर स्टुडेन्ट्स हामी अर्थक्वेक आएको बेलामा देख्छौँ होरिजेन्टली भुइँचालोहरू आइरहेको हुन्छ भर्टिकली भन्यो भने त तलमाथि हुन्छ माउन्ट एभरेस्ट के भन्छ अरे ओसन अनि ओसन के भन्छ अरे माउन्ट एभरेस्ट बन्न सक्छ भर्टिकली आयो भने तर होरिजेन्टली भयो भने हाम्रो घरका बिल्डिङहरू के भन्छ अरे बाङ्गिन्छ एक्सिडेन्ट भएको बेलामा देख्नुभयो होला कहिलेकाहीँ बोन बाङ्गिन्छ चेन्ज इन डेन्सिटी बाई डेन्सिटी भनेको थियो मैले यो 0.1% थियो डियर स्टुडेन्ट्स त्यति बेला यो बुझाइदिनु भन्नुभएकोले 0.1 भनेको कतिमा 100 मा र पर्सेन्ट भनेको 100 मा र यो डेसिमल हटायो भने यहाँ 0 हुन्छ र 1 बाई कति लेख्न पाइयो 10 to the power 3 सूरज जी क्लियर भयो सूरज जी कहाँ हुनुहुन्छ च्याटिङ गरिदिनुहुन्छ नि गइदिनुहुन्छ नि च्याट पढ्ने मजा आउँदैन शियर मोडुलसमा हेर्दाखेरि डियर स्टुडेन्ट्स यो पनि सोलिडको लागि युज हुन्छ यो पनि सोलिडको लागि युज हुन्छ र यो हेर्दाखेरि यसमा यसलाई हामी इटाले डिनोट गर्छौं र यो के हुन्छ टेन्जेन्शियल स्ट्रेस भन्नु पर्यो भने डियर स्टुडेन्ट्स सम्झिनलाई प्यारलल फोर्स बाइ एरिया भन्छौं हामी र शियरिङ स्ट्रेस भन्यो भने यसलाई थीटाले डिनोट गर्छ र कसरी हुन्छ नि फिगर क्लियर सँग बुझौं डियर स्टुडेन्ट्स अनि सजिलो हुन्छ मान्नु यो के छ भन्दाखेरि एउटा वाल र यसमा अब के गर्दै मैले प्यारलल फोर्स अप्लाई गर्दै र प्यारलल फोर्स अप्लाई गर्दै जति बेला यसको हाइट h थियो यो बेस के थियो फिक्स्ड र यो एन्ड m र n थियो अब के भयो भने प्यारलल फोर्स अप्लाई गरेपछि यो m शिफ्ट भएर केमा जान्छ m ड्याश मा यति बेला शिफ्ट हुन्छ र शिफ्टलाई x भन्छौं र यो शिफ्ट भएर कता जान्छ n ड्याश मा त्यति बेला ध्यान दिनुस् त यो बेस त फिक्स भयो भने यस्तो बन्छ यो यस्तो शेप बन्छ भनेपछि रेक्ट्याङ्गल छ भने प्यारालेलोग्राम बनाइदिन्छ यदि स्क्वायर छ भने रोम्बस बनाइदिन्छ र त्यति बेला यो इन्क्लिनेसनलाई हामी के भन्छौं थीटा र यो थीटाकै नाम के हो डियर स्टुडेन्ट शियर स्ट्रेन र यो शियर स्ट्रेन केसँग इक्वल हुन्छ सानो भयो भने tan थीटा सँग र tan थीटा कति हुन्छ x बाइ h किनकि यो 90 डिग्री छ भने यसको अगाडिको x त सो यहाँबाट यो के भयो शिफ्ट भयो शिफ्टलाई हामी इलोंगेसन भन्छौं डियर स्टुडेन्ट्स शिफ्टलाई हामी के भन्छौं इलोंगेसन भन्छौं सो ध्यान दिनु होला पहिला के थियो ध्यान दिनुस् यसरी बडी थियो यसमा हामीले प्यारलल फोर्स लगाइदियौं यो प्यारलल फोर्स टु द सरफेस लगाइदिएपछि यो डिस्प्लेस भयो भने यो डिस्प्लेस भयो र डिस्प्लेस हुँदा कुनै जुन यो शेप चेन्ज भएको छ त्यो चेन्ज हुने शेप हाम्रो के बन्यो प्यारालेलोग्राम बन्यो डियर स्टुडेन्ट्स सो रेक्ट्याङ्गलबाट यसरी रेक्ट्याङ्गलबाट प्यारालेलोग्राम बन्दाखेरि जुन यो प्यारलल फोर्स लगायो त्यसले गर्दा शिफ्ट भयो र शिफ्ट हुने बेलामा यो केमा चेन्ज ल्यायो शेप की साइजमा ध्यान दिनुस् है शेप की साइजमा आन्सर भन्नुस् फेरि शियर मोडुलसमा शेपमा चेन्ज हुन्छ कि साइजमा शेपमा सो ध्यान दिनु होला यो चाहिँ शेपमा चेन्ज ल्याउँछ यंग्स मोडुलस एन्ड बल्क मोडुलस केमा चेन्ज ल्याउँछ यो दुवैले साइजमा एक्जाममा सोधिरहेको हुन्छ सो ध्यान दिनु होला सो यति बेला डियर स्टुडेन्ट्स हामी प्यारलल फोर्स बाइ के लेख्छौं एरिया बाइ थीटा लेख्छौं सिम्प्लिसिटीको लागि tan थीटा लेख्छौं र न्युमेरिकल सल्भ गर्यो या आयो भने x बाइ h लेख्छौं र युनिटमा अब जाँदा युनिट एन्ड डाइमेन्सन फर्मुलामा जाँदा डियर स्टुडेन्ट्स सबै मोडुलस इलास्टिसिटी यंग्स मोडुलस बल्क मोडुलस अफ रिजिडिटी सबैको युनिट के हुन्छ न्युटन बाइ मिटर स्क्वायर नै हुन्छ युनिट अनि यसको युनिटमा न्युटन मिटर र यो प्रेसरसँग पनि इक्वल हुन्छ यही चाहिँ केसँग इक्वल हुन्छ स्ट्रेससँग इक्वल हुन्छ डियर स्टुडेन्ट्स अनि डाइमेन्सन फर्मुलामा पनि सबैको सेम हुन्छ डाइमेन्सन फर्मुला पनि युनिट जसरी सबैको सेम भयो
डाइमेन्सन फर्मुला पनि सबैको के हुन्छ न्युटनलाई लेख्नु पर्यो भने हामी के लेख्छौं डियर स्टुडेन्ट्स न्युटन बराबर के लेख्छौं केजी मिटर यस माइनस 2 लेख्छौं बाइ मिटर स्क्वायर भयो फोर्स यो के भन्छ एरिया बराबर यो फोर्सको भयो अनि यसको मिटर स्क्वायर भयो भनेपछि गरेपछि के आयो त युनिटमा हेर्नुस् त केजी मिटर माइनस 1 यस माइनस 2 आयो डियर स्टुडेन्ट्स सो यसको फर्मुला के हुन्छ एम अनि यल माइनस 1 टी माइनस 2 यसरी डाइमेन्सन फर्मुला पनि सबै सोधिरहेको हुन्छ अगाडि बढौं शियर मोडुलस इज डिफाइन्ड फर सोलिड अनि शियर मोडुलस रिजिड बडी को लागि यो रिजिड कतिको छ हाम्रो सबभन्दा बडी मोस्ट रिजिड बोन कुन हो भन्नुस् त बडीमा बायो ग्रुप भएकोले मोस्ट रिजिड बोन कुन हो स्ट्रंगेस्ट भने हैन मोस्ट रिजिड फीमर गुड बोन भन्यो भने हाम्रो के हुन्छ अरे हाम्रो हेर्नुवाला फिमरमा जति पिट्ने बेलामा कहाँ पिट्छ अरे पुलिसहरुले पिट्यो भने फिमरमा हान्छ त्यसकारण ध्यान दिनु होला हामीले मोस्ट रिजिड बोन भन्यो भने चोइस दिँदाखेरि के दिन्छ रे फिमर लिएको हुन्छ हार्डेस्ट भन्यो भने रिजिड हार्डेस्ट भनेको मतलब स्ट्रंगेस्ट बोन भन्यो भने इनामेल भन्छ हैन टिथको इनामेल हालेको हुन्छ हैन तर फिमरलाई लिन्छ सो यो कुरा याद गर्नु होला डियर स्टुडेन्ट्स त्यसपछि अगाडि बढौं अब के भनेको छ व्हेन इलास्टिक मटेरियल विथ यंग्स मोडुलस इज सब्जेक्टेड टु स्ट्रेचिङ स्ट्रेस द इलास्टिक एनर्जी स्टोर्ड पर युनिट भोल्युम अफ द मटेरियल अब यस्तो बेलामा एउटा कुरा के याद गरौँ डियर स्टुडेन्ट्स यदि तपाई हामीले यसरी ग्राफ जुन तान्नु भएको थियो यो ग्राफ तान्दाखेरि माथि चाहिँ स्ट्रेस लिनु भएको थियो जसलाई फोर्स बाइ एरिया भनेको छौं हामी र यतातिर के ल्याएको थियौं स्ट्रेन ल्याएको थियौं जसलाई हामी चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ अथवा इलोंगेसन बाइ लेन्थ अथवा चेन्ज इन भोल्युम बाइ भोल्युम अथवा चेन्ज इन डेन्सिटी बाइ डेन्सिटी अथवा थीटा यति ल्याएको र यति बेला लेदा यो परपेन्डिकुलर टु एरिया भयो भने जति बेला परपेन्डिकुलर एरिया भन्नु त्यति बेला टेन्साइल भन्छ र टेन्साइल को मिनिङ के हुन्छ रे इन्क्रिज इन लेन्थमा इन्क्रिज लेखिहाल्नु होला कन्फ्युज भयो भने अनि प्यारलल बाइ फोर्स बाइ एरिया पनि लिन्छौं स्टुडेन्ट्स र यति बेला जुन यो हामी ओ एक्स देखि वाई पोजिसन जुन ल्याएको थियौं यहाँबाट परपेन्डिकुलर तान्नु भयो भने यो परपेन्डिकुलर भइसकेपछि डियर स्टुडेन्ट्स त्यति बेला ध्यान दिनुस् त यो थीटा भयो भने यति बेला यो स्ट्रेस भयो किनकि यो इक्वल भयो ध्यान दिनु होला इक्वल भयो भने स्ट्रेस बाइ स्ट्रेन को रेशियो चाहिँ के छ अरे यहाँबाट हेर्दाखेरि tan थीटा र यो स्ट्रेस बाइ स्ट्रेन के छ इलास्टिसिटी सो यो इक्वल छ कि छैन ध्यान दिनुस् स्लोप सँग इलास्टिसिटी इक्वल हुन्छ र यति बेला डियर स्टुडेन्ट्स यसको एरिया निकाल्नु पर्यो भने ट्रायंगल को एरिया निकाल्नु पर्यो मानौ m छ भने x y m को एरिया निकाल्नु पर्यो भने एरिया इज इक्वल टु कति हुन्छ भन्नुस् त हाफ स्ट्रेस इन्टु स्ट्रेन हुन्छ यो थाहा पाइराख्नु पर्यो डियर स्टुडेन्ट्स अब म नयाँ कुरा गर्दैछु स्टुडेन्ट्स एनर्जी स्टोर निकाल्नु पर्यो भने हामीले पढाएको छ हाफ एफ इलास्टिसिटीमा एनर्जी स्टोर्ड इन अ स्टेज वाइड निकाल्नु पर्यो भने अनि त्यति बेला हामी फेरि यंग्स मोडुलस इक्वल टु के पढाएको थियो एफएल बाइ के पढाएको थियो स्टुडेन्ट्स एई र एफ निकाल्नु पर्यो यहाँबाट एफ निकाल्नु पर्यो भने YAE बाइ के हुन्छ यल र यसलाई के भन्छौं हामी कन्स्ट्यान्ट भन्छौं केई सो कहिलेकाहीँ जाँचमा सोध्न सक्छ फोर्स कन्स्ट्यान्ट अथवा इलास्टिक कन्स्ट्यान्ट इज इक्वल टु के हुन्छ भनेदेखि YA बाइ यल हुन्छ डियर स्टुडेन्ट्स YA बाइ यल हुन्छ यो पनि सोधेको पाइएको छ सो ध्यान दिनु होला जति फर्मुला प्र्याक्टिस गर्नु इलास्टिसिटी र प्राय फर्मुलाबाट क्वेशन आइरहेको छ सो हामीले एफ को फर्मुला यहाँ ल्याएर राख्यो भने डियर स्टुडेन्ट्स के लेख्न पाउँछ भने हाफ यो एनर्जी भयो हाफ अनि एफ को ठाउँमा हामी YAE बाइ के लेख्छौं यल लेख्छौं अनि ई छ सो अब हेर्नुस् त हाफ एकचोटी सोध्या छ यो एनर्जी सोध्यो भने हाफ YA बाइ यल इन्टु ई स्क्वायर यो यल हो यो लेन्थ हो लेन्थ सो डियर स्टुडेन्ट्स यसरी पनि सोध्या छ र यसरी पनि सोध्या छ एनर्जी हेर्नु त अब KE स्क्वायर
के को भ्यालु YA/L यो एउटा रिलेसन सोधेको छ डियर स्टुडेन्ट्स। अनि अर्को रिलेसन अब इनर्जीको के सोधेको छ, जसरी हाफ FE भयो डियर स्टुडेन्ट्स, यसलाई मैले के गरे, हाफलाई हाफै राखेँ, फोर्सलाई फोर्स बाई एरिया बनाइदिएँ स्ट्रेसको टर्म्समा, ईलाई मैले L ले डिभाइड गरेँ, इलोङ्गेसन गरिदियो भने यो इलोङ्गेसनलाई लेन्थ गरिदियो भने स्ट्रेन भयो, ए र L बढी भयो भने यसलाई मैले ब्र्याकेटमा राखिदियो भने यसले के दिन्छ, भोल्युम। र अब मैले यहाँबाट डियर स्टुडेन्ट्स, यहाँबाट इनर्जी पर युनिट भोल्युम क्याल्कुलेट गर्नु पर्यो भने हाफ के आउँछ भनेदेखि यो के हो, स्ट्रेस, अनि यो के हो, स्ट्रेन। सो ध्यान दिनुस् त डियर स्टुडेन्ट्स, यो के हो, स्ट्रेस, यो के हो, स्ट्रेन, यो के हो, भोल्युम। सो भोल्युमलाई मैले के गर्दै, इनर्जी बाई भोल्युम लेख्दै डियर स्टुडेन्ट्स, हाफ जस्ताको त्यस्तै लेखेँ, यो फोर्स बाई एरियालाई स्ट्रेस लेखेँ, यसलाई स्ट्रेन लेखेँ भने इनर्जी पर युनिट भोल्युम जुन आयो त्यो इनर्जी पर युनिट भोल्युम हाफ स्ट्रेस इन्टु स्ट्रेन आयो भने डियर स्टुडेन्ट्स यसलाई हामी के भन्छौँ भनेदेखि इनर्जी पर युनिट भोल्युम पनि भन्छौँ डियर स्टुडेन्ट्स। र इनर्जी पर युनिट भोल्युमलाई के भन्छ भनेदेखि डियर स्टुडेन्ट्स, इनर्जी डेन्सिटी। सो यसको नाम हामी लेख्न सक्छौँ इनर्जी डेन्सिटी, इनर्जी डेन्सिटी, इनर्जी डेन्सिटी। ध्यान दिनु होला, यो स्क्रिनशट लिनुहोस्, एकदम इम्पोर्टेन्ट छ, यसबाट 3वटा क्वेसन आइसकेको छ, 3वटै फर्मुला एक्जाममा। हामी एउटा क्वेसन गरिरहेको होइन, बुझाइरहेको हौ, एउटा क्वेसन सल्भ गर्न त 1 सेकेन्डमा सकिन्छ डियर स्टुडेन्ट्स। सो हाम्रो आन्सर अब क्याल्कुलेट गर्नु पर्यो भने के क्याल्कुलेट, इलास्टिक इनर्जी स्टोर्ड पर युनिट भोल्युम निकाल्नु पर्यो भने डियर स्टुडेन्ट्स म के निकाल्दैछु, ध्यान दिनु होला अब। सो इनर्जी डेन्सिटी अथवा इनर्जी पर युनिट भोल्युम निकाल्यो भने अब के आउँछ, स्ट्रेस र स्ट्रेन। सो हामीले भर्खर अहिले के पढ्यौं, स्ट्रेस बाई स्ट्रेन के पढ्यौं, ध्यान दिनुस् त, यहाँ के पढ्यौं, यो y हो भने स्ट्रेसलाई मैले स्ट्रेसमा यो स्ट्रेस यो y इन्टु यहाँबाट एकछिन है, यहाँबाट हेर्नुस् त, यो स्ट्रेसै लेखिदियो, तपाईहरुले भन्नु भएन मलाई, भन्नु पर्छ नि त, यहाँ यो स्ट्रेन हो, स्ट्रेस हैन, स्ट्रेस बाई स्ट्रेन हो। त स्ट्रेस बाई स्ट्रेन भइसकेपछि डियर स्टुडेन्ट्स यहाँ ध्यान दिनुस् त, यो भनेको यङ्स मोडुलस, यङ्स मोडुलस त हो नि। अनि यङ्स मोडुलसको बेलामा हामीले स्ट्रेस स्ट्रेन इक्वल्स टु निकाल्यो भने के आउँछ डियर स्टुडेन्ट्स, यहाँबाट स्ट्रेस बाई के आउँछ, y आउँछ, स्ट्रेस बाई के आउँछ, y आउँछ, यो के आयो, स्ट्रेस बाई y आयो। अब तपाई इनर्जी डेन्सिटीको फर्मुला या इनर्जी पर युनिट भोल्युमको फर्मुला लेख्नु भयो भने म सर्टकटमा यहाँ लेख्छु, हेर्नुस् है, इनर्जी पर युनिट भोल्युम हामी क्याल्कुलेट गर्ने हाफको हाफ, स्ट्रेसको स्ट्रेस, अनि स्ट्रेनको ठाउँमा के लेख्ने हो डियर स्टुडेन्ट्स, स्ट्रेस बाई के लेख्ने हो भनेदेखि y। सबै हेर्नुस् त, स्ट्रेस दुईटा छ, सो के आयो, ध्यान दिनुस्, के आयो, यस स्क्वायर बाई कति आयो, यस यो छ, यो पनि यस छ, बाई के आयो, 2y आयो। सो हाम्रो आन्सर के हुन्छ रे, सी। सो यसरी हामी क्याल्कुलेट गर्ने हो डियर स्टुडेन्ट्स। कहाँ बुझ्नु भएन प्रकाश मल्लजी, अहिले भर्खर हामीले इनर्जी पर युनिट भोल्युम निकाल्यो र यो मैले तपाईलाई फेरि म एकछिन क्लियर यो हटाइदिनु, यो बुझेको कुरा हो भनेपछि यो प्रेसरहरु बुझिसक्नु भएको छ, म तपाईलाई फेरि म बुझाउँदै छु, ध्यान दिनुस्। यहाँ ध्यान दिनुस् त, इनर्जी इज इक्वल टु हाफ एफई जुन निकाल्नु भो, इनर्जी इक्वल्स टु जुन हाफ एफई निकाल्नु भो, अब यो इनर्जीमा हाफको हाफै राख्नु भो, जुन एफ छ यो ई छ, एफलाई एरियाले डिभाइड गर्नु भयो भने एरियाले डिभाइड गर्नु, एललाई एल ले डिभाइड गर्नु, अनि जुन एक्स्ट्रा आउँछ ए इन्टु एल काट्यो, जस्ताको त्यस्तै भयो। अनि यो इनर्जी भयो,
अनि यो के भयो हाफ भयो, यो के भयो स्ट्रेस भयो, यो के भयो स्ट्रेन भयो र यो के भयो भोल्युम भयो। अब इनर्जी पर युनिट भोल्युम निकाल्न भनेको छ भनेदेखि हाफ के लेख्छौं हामी स्ट्रेस इन्टु स्ट्रेन लेख्छौं। अब स्ट्रेन को ठाउँमा के छ त्यो भ्यालु पुट गर्दियौ। सो हाफ को हाफ आयो, स्ट्रेस को स्ट्रेस नै भयो अनि स्ट्रेन को ठाउँमा हाम्रो के भयो स्ट्रेस बाइ के भयो y भयो। अब स्ट्रेसलाई हामीले यसलाई s ले डिनोट गर्यौं, यसलाई s ले डिनोट गर्यौं भनेपछि हाम्रो आन्सर s माथि a स्क्वायर भयो र तल चाहिँ 2 छदै छ अलरेडी अनि y को y छ भने s स्क्वायर बाइ 2 आएन भने हाम्रो आन्सर। लेफ्ट साइड को सेकेन्ड स्टेप, फर्स्ट स्टेप सेकेन्ड स्टेप। सेकेन्ड स्टेपमा यो हेर्नुस् त डियर स्टुडेन्ट्स फोर्स को भ्यालु कति थियो, एउटा सिकाउँछ दुईटा सोध्नुहुन्छ भने अलिकति हामीलाई डियर स्टुडेन्ट्स साह्रै गाह्रो हुन्छ। अहिले हेर्नुस् है y इज इक्वल टु हामीले FL बाइ AE पढाएको थियौं अनि यहाँबाट तपाईले f निकाल्नुस् त। अब यहाँबाट f क्याल्कुलेट गर्नु पर्यो भने के हुन्छ YAE बाइ L हुन्न अनि यही YAE बाइ L लाई मैले यहाँ राखेको हो नि त। धेरै क्लियर भयो अब हैन। अब when longitudinal force Poisson's ratio मा जाँदा डियर स्टुडेन्ट्स when longitudinal force is applied on a wire along its length, the length of the wire increases but it contracts radially in direction perpendicular to the direction of the force। यसको लागि फेरि म एउटा कुरा मलाई याद आयो डियर स्टुडेन्ट्स, मलाई एउटा कुरा भन्नु त। यो के छ भने एउटा बडी छ, तपाईले यतातिर 10 न्यूटन को फोर्स अप्लाई गर्नुभयो यो सर्फेसमा ध्यान दिनु है अनि यतातिर तपाईले कति भयो 20 न्यूटन को फोर्स अप्लाई गर्नुभयो अनि यसको क्रस सेक्सन एरिया ए छ, क्रस सेक्सन एरिया दुवै युनिफर्म छ। अब मैले स्ट्रेस लेख्दा स्ट्रेस इक्वल्स क्वेशन आयो भने स्ट्रेस इक्वल्स के हुन्छ पहिलो चोइस भन्छ 20 न्यूटन बाइ एरिया, दोस्रो चोइस भन्छ 10 न्यूटन बाइ एरिया, तेस्रो चोइस भन्छ बट र लास्ट को चोइस भन्छ नन। ल यो क्वेशनमा ब्रेन टेस्ट गर्न लाओ बल्ल म यो बुझाउँछु। त चाँडै आन्सर भनौ। फास्ट भनौ न भने 4 जना मात्रै छ र 400 विद्यार्थीमा 4 जनाले मात्रै कमेन्ट गरिरहेको छ भने मैले हेरिरहेको छु। एक भन्ने को हुनुहुन्छ हेर्नुस् है, ए हो आन्सर कि बी हो कि सी हो? बी हो आन्सर। आन्सर बी हुन्छ डियर स्टुडेन्ट्स। किन ए ले के गर्छ रिजिड सपोर्ट को काम गर्छ, रिजिड सपोर्ट को काम गर्छ। यदि सिलिङमा हामी केही कुरा झुन्ड्यायो भने त्यसलाई तल तान्यो भने धेरै फोर्स भएकोले के हुन्छ त्यो रिजिड को सपोर्ट को काम गर्छ भने लेस फोर्सले के गर्छ स्ट्रेस को काम गर्छ यो परपेन्डिकुलरली अप्लाई गर्दा। सो लेस फोर्स हाम्रो के हुन्छ रे आन्सर हुन्छ, लेस फोर्स वाला आन्सर हुन्छ। मोर फोर्स वाला रिजिड सपोर्ट को काम गर्छ, दिमागमा लगाउनु पर्यो। सो यस कारण डियर स्टुडेन्ट्स हामी यो पोइजन्स रेशियो डिफाइन गर्नु पर्यो भने यसरी हामीले यो लिँदाखेरि बडी लिँदाखेरि यसमा सर्फेसमा परपेन्डिकुलरली फोर्स हामीले लगायो लेन्थमा लगायो भने डियर स्टुडेन्ट्स के हुन्छ भनेदेखि यसको लेन्थमा यो फोर्स जब अप्लाई हुन्छ परपेन्डिकुलर एलोङ विथ लेन्थ त्यति बेला यसको लेन्थमा के हुन्छ चेन्ज आउँछ डियर स्टुडेन्ट्स। यसरी चेन्ज आउँछ र चेन्ज आयो भने डियर स्टुडेन्ट्स रेडियली भन्नुको मतलब के भनिरहेको छ रेडियली के हुन्छ रे डिरेक्सनमा के हुन्छ रे जति बेला लेन्थ चाहिँ यो लेन्थ चाहिँ चेन्ज इन लेन्थ इन्क्रिज हुन्छ त्यति बेला यसको जुन पहिलाको रेडियस छ डियर स्टुडेन्ट्स पहिलाको रेडियस r छ, पहिलाको रेडियस r छ त्यो रेडियस कतिले चेन्ज हुन्छ रे डेल r ले र डेल r डिक्रिज हुन्छ डियर स्टुडेन्ट्स। हेर्नुस् त यो डिक्रिज भएको छ कि छैन, डिक्रिज भएको छ पहिलाको। सो यसरी पोइजन्स रेशियोलाई सिग्माले डिनोट गर्छ र सिग्माले गर्दाखेरि के भनेको छ डियर स्टुडेन्ट्स
के भनेको छ लङ्गिट्युडनल कि ल्याटरल, ध्यान दिनुस् है। वेन रेड लङ गर्यो भने के आउँछ रेडियली बाई आर अपन के आउँछ ल्याटरल पनि भन्छ, यसलाई ल्याटरल पनि भन्छ लङ्गिट्युडनल। र यसरी डियर स्टुडेन्ट डेल आर बाई आर ल्यायो भने के हुन्छ अरे माइनस सिग्मा इन्टु डेल यल बाई कति आउँछ यल। अब यसको भोल्युम चाहिँ पाई आर स्क्वायर यल हुने हो भने डियर स्टुडेन्ट्स यसको डिफरेन्सिएसन गर्यो भने चेन्ज इन भोल्युम बाई भोल्युम, पाईको के पनि हुँदैन, पाईको 1 हुन्छ, 1 हुन्छ पाईको, र आर स्क्वायरको 2 अगाडि आउँछ, डेल आर बाई आर प्लस कति हुन्छ डेल यल बाई कति हुन्छ यल हुन्छ डियर स्टुडेन्ट्स। सो अब भ्यालु पुट गर्यो भने कति आउँछ -2 सिग्मा, यहाँबाट हेर्नुस् -2 सिग्मा डेल यल बाई कति हुन्छ यल प्लस कति हुन्छ डेल यल बाई यल हुन्छ। भनेपछि यसको ठाउँमा हामी यो भ्यालु पुट गर्यौं यहाँ ल्याएर, ध्यान दिनुस्। अब यो डेल यल बाई डेल यल कमन ल्यायो भने यहाँ 1 बाँकी हुन्छ, यहाँ -2 सिग्मा बाँकी हुन्छ अरे, यो के हुन्छ अरे प्लस। सो यसको गर्यो भने हाम्रो के हुन्छ अरे 1 प्लस माइनस माइनस माइनस, यो ध्यान दिउँ के हुन्छ अरे यसको अब डेल यल 1 अगाडि लेख्यौं माइनस माइनस 2 सिग्मा डेल यल बाई यल हुन्छ, जुन चाहिँ हाम्रो के हो रे चेन्ज इन भोल्युम बाई के हो रे ओरिजिनल भोल्युम, फ्र्याक्सन चेन्ज इन। अब यति बेला एउटा क्वेसन आइरहेको छ डियर स्टुडेन्ट्स, हेरौँ यहाँ छ कि छैन। सिग्मा इज डाइमेन्सनलेस एन्ड युनिटलेस, दुईटै स्टेजको रेसियो हो। सिग्मा लाइज थ्योरेटिकली बिट्विन -1 एन्ड +1/2 भनेको 0.5, यो भनेको 0.5 पनि हो, र प्र्याक्टिकली हेर्दा अहिलेसम्म माइनस पाएको छैन। सो नो सब्सटेन्स हैज फाउन्ड विथ नेगेटिभ भ्यालु सिग्मा, सिग्मा नेगेटिभ छैन। सो सिग्मा लाइज के हुन्छ अरे सो सिग्मा लाइज बिट्विन 0 to 1/2 भन्नुको मतलब 0.5 थ्योरेटिकली प्र्याक्टिकली। सो 8 बस्दा क्वेसन के आउँछ डियर स्टुडेन्ट्स हेर्नुहोस् के आइरहेछ भने द थ्योरेटिकल भ्यालु अफ पोइजन्स रेसियो सिग्मा लाइज बिट्विन के हुन्छ अरे माइनस, यो भनेको +1/2 हो, अहिले भर्खर हामी पढेका थियौं, यहाँ छैन, यो पनि के हो अरे -1/2 हो, भनेपछि हामी हेर्दाखेरि यो पनि +1/2 हो भने हेर्दाखेरि यो थ्योरेटिकली पाएको हो भनेदेखि यो प्र्याक्टिकली पाएको हो कि हैन। सो हाम्रो आन्सर के हुन्छ अरे ए। यसरी क्वेसन आउने हो डियर स्टुडेन्ट्स, क्लियर भयो। र डियर स्टुडेन्ट्स आज यो क्लास मेरो तपाईहरुको यो इलास्टिसिटी सक्यो, यो लास्ट थियो। अब हामी क्वाड क्लासमा भेटौँला र अझै क्वाडको क्वेसनहरु तपाईलाई हामी कहाँ गर्दै आछौं भन्देखि नेम इन्स्टिट्युटको एकचोटी क्वाड सेक्सनमा गएर हेर्नु होला, मैले पहिला पनि क्लास लिइसकेको छ। पर्सन पर्दैन, कोर्समा जे छ त्यही पढ्नुस् प्लिज, कोर्समा जे छ डियर स्टुडेन्ट्स त्यही पढ्नुस्, धेरै टाउको दुखाउनु पर्दैन। कोर्समा भएको कुराहरुलाई एकदम मजाले पढ्दिनु भयो भने यो इलास्टिसिटीको जम्मै फर्मुला सम्झिदिनु भने क्वेसन केही न केही आइहाल्छ यहाँबाट। एउटा कुरा चाहिँ याद राख्नु होला, यसरी यसरी गरेर पढ्नु होला है, ध्यान दिनु होला। अब यो सोलिडको लागि हो, यो सोलिड लिक्विड ग्यासको लागि हो, पढ्दाखेरि यसरी पढ्नु पर्यो नि त। यो के को लागि हो साइजको लागि, यो के को लागि साइजको लागि, यो कसको लागि शेपको लागि, यसरी बनाए पो मजा आउँछ। यसरी चार्ट बनाएर पढ्यो भने त आफै डिफरेन्सिएसन थाहा भइहाल्छ नि डियर स्टुडेन्ट्स। यसरी यसको फर्मुला लेख्नु पर्यो भने के लेख्नुहुन्छ भन्नुस् त, यसको फर्मुला लेख्नु पर्यो भने के लेख्नुहुन्छ भन्नुस् त, त्यो सबैको फर्मुला लेखिदिनुस्। यहाँ के लेख्नुहुन्छ एफएल बाई ए, मजाले आयो। यसको फर्मुला लेख्दाखेरि के लेख्नुहुन्छ प्रेसर बाई के लेख्नुहुन्छ माइनस चेन्ज इन भोल्युम बाई सरी प्लस चेन्ज इन डेन्सिटी बाई डेन्सिटी इज इक्वल टु माइनस चेन्ज इन भोल्युम बाई भोल्युम। अब यो कन्ट्र्याक्सन छ भने यस्तो गर्नु होला, एक्सपान्सन छ भने त उल्टो हुन्छ, यो भनेको फोर्स बाई एरिया, हेर्नु त आफै आन्सर आउँछ। अनि इटा इज इक्वल टु के पढ्नु भएको छ फोर्स इज इक्वल टु कतिको फोर्स बाई प्यारलल फोर्स बाई के पढ्नु भएको छ एरिया अपन थीटा, हेर्नु त आफै आन्सर आयो कि आएन, आयो कि आएन। पढ्ने टेक्निक आफै बनाउने हो डियर स्टुडेन्ट्स। 7 नम्बरको स्लाइड 12 नम्बरमा गयो, 11 नम्बर, 10 नम्बर, 9 नम्बर,
8 number, 7 number, 6 number, 5 number, 4 number, 3 number. अब कमल राउत जी र अमरेश राउत जी सूरज जी के भन्नुभयो किन प्लिज भन्नुभयो भन्नु न केही कुरो बुझेकै छैन ल चाँडै चाँडै गरिदिनु है फेरि अर्को क्लासलाई लेट हुन्छ के भन्नुभयो म पढ्दैछु भन्नुहोस् त गर्दैछु डियर स्टुडेन्ट्स हामी तपाईकै तपाईले भनेको त मान्नै पर्यो नि हैन र फिस फर्मुलाको क्लास लिने ल ठीक छ क्वाड क्लासमा फिस फर्मुला कसरी पढ्ने कसरी गर्ने भनी त्यसरी सिकाउला है त सबै स्टुडेन्ट्स ल ओके 14 नम्बरको स्लाइड ओके थ्योरी वाला हो त्यो ए ल ल पोइजन्स रेसियोको भ्यालु डाइरेक्ट एक्ज्याक्ट आउँछ डियर स्टुडेन्ट्स यो ल हेर्नुहोस् त थ्योरिटिकल भ्यालुमा हेर्दाखेरि -1 बाट स्टार्ट तर प्र्याक्टिकलमा यो भ्यालु त पाउँदैन नि छर्लङ्ग भयो ल फर्मुला क्वाडै भनौँ ल उहाँ सुनिरहनु भएको छ यही ल हेर्नु अब ल म दिउँला फर्मुला क्वाडै दिउँला ल ल मेरो क्लासको फर्मुला क्वाडै दिउँला ल ओके सी यू बाइ